आजको चर्चामा राजनीति र धर्म सम्प्रदायलाई लिएर सानो चर्चा गर्छु। हाम्रो देशमा एउटा भित्रभित्र रहेको छ, तुस रहेको छ, एउटा हिन्दू राजा हिन्दू राष्ट्र। यस्तोमा हाम्रो संविधानमा एउटा शब्द गल्ती भएको छ, त्यो राजनीतिज्ञको समझमा नभएको कारण, त्यो सुझबुझ नभएको कारण त्यो शब्द गलत भएको छ। त्यहाँ धर्म निरपेक्ष भन्ने शब्द राखिएको छ, धर्म सधैँ सापेक्ष हुन्छ। त्यहाँ लेख्नु पर्थ्यो सम्प्रदाय निरपेक्ष भनेर लेख्नु पर्थ्यो। यो गल्तीको कारण यी जोगी भिखारी यी अधर्मीलाई र यी पण्डित पादरी आदि पापीलाई सहज भएको छ। उनीहरूको धर्मको धन्दा जुन छ, यसको लागि यहाँ यो धर्म र त्यो धर्म यिनीहरूको द्वन्द्वको कारण यस्तो भएको हो। यहाँ पहिला त धर्म सम्प्रदायको विनाश गर्नुपर्नेछ। यो भन्नुको अर्थ धर्म सम्प्रदायलाई एकीकरण गर्नु छ। अब राजनीतिको पनि हल गर्नु छ। राजनीति पनि सही होइन, राज्य पनि सही होइन, यो सबै हल गर्नु छ। राजनीति सही छ, यसले धर्मलाई अत्याचार गर्नुपर्छ, यो भनेको होइन। राजनीति आफैमा गल्ती हो, राज्यको राजनीतिको यो सबैको हल छ, यो गर्नु छ। यहाँ धर्म सम्प्रदायको पनि हल गर्नु छ, यो पनि यसरी नै गलत भएर आएको हो। अत यहाँ धर्मको एकीकरण गर्नु छ। यहाँ हिन्दू इसाई बौद्धिस्ट इस्लाम यो होइन, यिनीहरूको एकीकरण गर्नु छ। यो एकीकरण नै यिनीहरूको विनाश हो। यो एकीकरण सम्भव छ। त्यो धर्ममा के हो, त्यो धर्मको सार के हो, त्यो एउटै हो। त्यो सार ल्याएर शिक्षामा दिएपछि त्यो धन्दा समाप्त हुन्छ। यहाँ संस्कारलाई धर्म भनेर लिएर उठ्न पाइँदैन। यहाँ संस्कार त मानवीयताको हुन्छ, उसको पन, उसको प्रवृत्ति, उसको स्वधर्म अनुसारको संस्कार स्वत बन्छ। जुन मानिसदेखि ईश्वरसम्मको जुन सिलसिला छ, यो चाहिँ उसको चेतनाको विकास हो। यो सबै मानव भएर जन्मेपछि मानवदेखि ईश्वरसम्मको त्यो चेतना जुन हो, त्यो बन्नुपर्छ। यही नै धर्म हो। त्यो बन्न यो वैयक्तिक विकास हो, यो साम्प्रदायिक होइन। अत यता धर्म सम्प्रदायमा यो एकीकरण आवश्यक छ। यहाँ चर्च, यहाँ मस्जिद, यहाँ हिन्दू धर्मको मन्दिर, यी सबैको विनाश गर्नुपर्दछ, यिनीहरूलाई नष्ट गर्नुपर्दछ वा एकीकरण गर्नुपर्दछ, र यसैमा साधना स्थल भनेर लेख्नुपर्दछ। यहाँ मन्दिर, चर्च, गुम्बा, मस्जिद यी शब्दहरूलाई समाप्त गर्नुपर्दछ। यी शब्दलाई नै समाप्त गर्नुपर्दछ, ती स्थललाई नै समाप्त गर्न त्यो एकीकरणमा ल्याएर साधना स्थल गर्नुपर्दछ, जहाँ योग, ध्यान, प्राणायाम, चिन्तन, मनन आदि स्थल बन्न सक्छ। र शास्त्रलाई जिससले जे भनेको थियो, कृष्णले जे भनेको थियो, बुद्धले जे भनेको थियो, त्यो सबै कुरालाई समेटेर सार त एउटै हो, त्यो मानवदेखि ईश्वरसम्मको त्यो चेतन विकासमा सहयोगको रूपमा शिक्षामा समेट्न सक्छ। यसरी नै राजनीतिको पनि हल गर्नु छ। धर्म सम्प्रदायको जस्तै राजनीतिको पनि हल त गर्नु छ। राजनीतिको हलको लागि दार्शनिक शासक भन्नुको अर्थ धर्म सम्प्रदायबाट उठेको व्यक्ति भनेको होइन। यहाँ राजा
भनेको पनि होइन। दार्शनिक शासक जसले मानवदेखि ईश्वरसम्मको विकास जानेको छ, जीवन जगतलाई जानेको छ, बुद्ध, कृष्ण, शिव, यी हुन् दार्शनिक हुने। हामीले जसलाई भगवान् भन्छौँ यी दार्शनिक शासक, यस्तो चेतना भएका दार्शनिक शासक राज्यलाई समाप्त गर्नको लागि, राजनीतिलाई हल गर्नको लागि यी शासक आवश्यक छ। यस्तो चेतना भएको शासकको खोजी गर्नु भनेको धर्म सम्प्रदायबाट उठ्नु भनेको होइन, त्यो पनि पहिलो पाइला हो। त्यो दार्शनिक शासक पनि अहिलेको राजनीतिलाई त्यो हलसम्म लिएर जानको लागि यो पहिलो पाइला हो। अनि अन्तत सम्पूर्ण मानवको चेतना त्यो बनिसकेपछि मानवदेखि ईश्वरसम्मको त्यो चेतना मानव स्वत हासिल गर्न सक्ने भइसकेपछि, त्यो संस्कारकै रूपमा तय भइसकेपछि यहाँ राज्य पनि रहँदैन, यहाँ राजनीति पनि रहँदैन, यहाँ धर्म सम्प्रदाय पनि रहँदैन, केवल मानव रहन्छ। मानवको मानवदेखि ईश्वरसम्मको चेतनाको विकासको सिलसिला रहन्छ, बस यही स्वधर्म रहन्छ। मानव जाति सम्पूर्ण जैविकताको अभिभावक बन्छ, यही हो अन्तिमसम्म मानवको व्यवहारिकताको अन्तिमसम्म जाने बाटो, यही हो। आजको लागि यति नै।